नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी सरकारले खास गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। स्वचालित मूल्य प्रणाली भने पनि भारतीय आयल कर्पोरेसनले पठाएको 3 पटकसम्म पठाएको घट्दो मूल्य क्रमलाई आयल निगम मौन रूपमा बसेको आयल निगम यसपटक भने डिजेल र मट्टीतेलमा 6 रुपैयाँ बढाउन पुगेको छ र यसको चौतर्फी आलोचना भइराखेको छ। खास गरी उपभोक्ताले मूल्य घटेर किन्न पाउनु पर्ने र बढाउने जुन प्रचलन छ त्यसलाई चाहिँ निरन्तरता आयल निगमले नदिएको अवस्थामा सरकारले खास गरी चाडबाडको सिजन आएको छ र चाडबाडमा उपभोग्य वस्तुहरूको मूल्य अत्याधिक महँगो हुने अवस्थाको सिर्जना गरेको भन्दै आलोचना भइराखेको अवस्था छ र सरकारले चालु आर्थिक वर्षको मूल्य वृद्धि दर 7% सीमामा कायम राख्ने बताइरहँदाखेरि के यो मूल्य वृद्धि जुन अस्वाभाविक ढङ्गले मूल्य वृद्धिहरू भइराखेका छन् यसले त्यो सीमालाई बाँध्न सक्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर, सबभन्दा पहिला त अब आयल निगमले 3 पटक भारतबाट घट्दो मूल्यमा पेट्रोलियम पदार्थ आउँदा मूल्य घटाउन चाहेन। गत राति आयल निगमलाई एउटा पत्र आइपुग्यो भारतबाट, लगत्तै उसले डिजेल र मट्टीतेलमा 6 रुपैयाँ फेरि बढाएको छ। यो बजारमा जुन समानताको दृष्टिकोणले हेर्ने हो भने हाम्रो स्वचालित मूल्य प्रणाली भनेका छौँ हामीले, तर यो प्रणाली हेर्ने हो भने त मनलाग्दी प्रणाली छ। स्वचालित प्रणाली कहाँनिर देखियो त यो? अब तपाईँले भन्नुभएको कुरा ठिकै हो। स्वचालित भनेपछि त सिस्टमले काम गर्नुपर्छ, बढेपछि बढ्ने घटेपछि घट्ने होइन। अब त्यसो गर्दाखेरि आयल निगमलाई घाटा हुन्छ भने अन्य तरिकाले त्यसको घाटा पूर्ति गर्ने तरिकाहरू छन्। अब स्वचालित नभइकन प्रचालित जस्तो देखियो। यसले दुईटा कुरा गर्छ। एउटा चाहिँ सरकारप्रतिको जनविश्वास घट्छ होइन। बढाएर आएपछि त्यही दिन बढाइन्छ, घटेर आएपछि वास्ता गरिँदैन भन्ने, त्यसमा पनि यस्तो निर्वाचनको समयमा यो कुराले जनताले सरकारलाई जुन ढङ्गले विश्वास गर्नुपर्ने हो त्यो कन्फिडेन्स चाहिँ लुज भएर जान्छ। त्यो सरकारको लागि पनि र राजनीतिको लागि उपयुक्त विषय होइन। अब जहाँसम्म तपाईँको चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कुरा छ, यो पेट्रोलियम पदार्थ भनेको चाहिँ कस्तो हो भने लाइफ लाइन हो। हामीले विद्युतलाई एउटा वैकल्पिक ऊर्जाको हिसाबले अगाडि त लगिराखेका छौँ, तर अझै पनि तपाईँको करिब 45-46 वटा स्थानीय तहमा समेत विद्युतीकरण भइसकेको छैन। जनताले बत्ती बाल्न सकेको अवस्था छैन। बत्ती बाल्न त हामीले सकेका छैनौँ भने हामीले भोलि यसैलाई वैकल्पिक प्रयोग गरेर सवारी साधन चलाउने भन्ने कुराहरू त अलि समय लाग्छ होइन। त्यो अवस्थामा इन्धनको मूल्य भनेको लाइफलाइन हो, यसले बहुपक्षीय प्रभाव पार्छ। त्यसकारणले गर्दा सरकारले यो बेलामा आयल निगमलाई छुट्टै ढङ्गले नहेर्नु हुँदैन। आयल निगम भनेको सरकारको अङ्ग हो र सरकारको पूर्ण स्वामित्व भएको संस्था हो। 60 करोड 80 करोड कति कहिलेकाहीँ घाटा पनि लाग्ला, तर घाटा लाग्यो भने महिनाको 1 अर्ब नै घाटा लाग्यो भने वर्षमा 12 अरब जाला। तर यदि हामीले डिजलको मूल्यलाई ठिक ठाउँमा राख्न सक्यौँ भने, उपयुक्त ढङ्गले हाम्रो अर्थतन्त्रलाई धान्न सक्ने ठाउँमा राख्न सक्यौँ भने आर्थिक क्रियाकलापमा बढोत्तरी हुन्छ होइन। जस्तो योजनाहरू चल्न थाल्छन् अनि त्यसले गर्दाखेरि योजना चल्छन्, उद्योग चल्छन्, मानिसको जीवन चल्छ अनि फरक ढङ्गले राजस्व बढी प्राप्त हुन्छ र त्यो 12 अर्ब होइन 24 अर्ब राजस्व सजिलै प्राप्त हुन्छ। प्राप्त हुन्छ। त्यस कारणले फराकिलो ढङ्गले सोच्नु पर्ने हो। त्यो चाहिँ अलिकति सोचेको देखिएको छैन। जस्तो अब भनौँ न, चाडबाडको मुखमा छौँ हामी। दसैँ आउनको लागि, दसैँको टिका आउन आजबाट 34 दिन मात्रै बाँकी छ। डिजेलमा भाउ बढेको छ, मट्टीतेलमा भाउ बढेको छ। जुन डिजेल सार्वजनिक यातायातसँग सम्बन्धित छ, सार्वजनिक यातायातमा डिजेलको प्रयोग हुन्छ होइन। आयात गर्ने सामग्री ल्याउने गाडीहरूमा डिजेलको प्रयोग हुन्छ। त्यसको मूल्य बढ्दाखेरि त्यसले अब हाम्रो अर्थतन्त्रमा फेरि अर्को महँगाई वा अर्को कुनै असर, आर्थिक भार थप्ने अवस्था त देखियो। अब यसमा छ यस्तो देखिन्छ, अहिले विश्वको अर्थतन्त्र नै तरल छ, अनिश्चित छ। पेट्रोलियम पदार्थ चाहिँ
तपाईँको कमर्सियल गुड्स मात्रै भएको छैन। अहिले राजनीतिक वस्तु भइसक्यो। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापनको माध्यमबाट शक्ति राष्ट्रहरूले आफ्नो राजनीति गर्न थालिसकेको अवस्था छ। त्यस कारणले गर्दा एकातिर तपाईँले पेट्रोलियम पदार्थको मूल्य बढिराखेको छ। तपाईँले आज हिजो $120 प्रति ब्यारेल पुगेको ठाउँमा यो युक्रेन वार पछि पनि $130 सम्म पुग्यो। त्यो घटेर 94 सम्म आयो, फेरि अलिकति बढेको छ। एकातिर यो तेलको भाउ बढेको छ, अर्कातिर त्यो तेल ल्याउनु पर्ने हामीले डलर तिर्नु पर्ने डलरको मूल्य पनि बढेको छ। त्यस कारणले गर्दा अब हामीले हिजोकै मूल्यमै पाउँछौँ भन्ने त होइन, त्यो अन्तर्राष्ट्रिय भाउ पनि बढ्या हुनाले तर अर्थतन्त्रलाई दोहोरो ढङ्गले मारमा परेको छ। एउटा डलरको मूल्य वृद्धि, अर्को चाहिँ इन्धनको मूल्य वृद्धि। अब यसलाई यस गिभेन परिस्थितिमै जनतालाई कसरी बढी राहत दिन सकिन्छ, अर्थतन्त्रलाई कति अलिकति चलायमान बनाउन सकिन्छ, कुन कुन तरिका हुन सक्छ, त्यसमा अनुदान दिने हो कि अथवा चाहिँ नि क्रमशः त्यो पेट्रोलियम पदार्थको प्रयोगलाई विद्युतीय खपतमा बढाउनलाई, घरायसी प्रयोगलाई, औद्योगिक प्रयोगलाई के गर्दा गर्न सकिन्छ भन्ने कार्ययोजना खोइ ल्यायो सरकारले। ल्याउनु पर्थ्यो, त्यो कार्ययोजना ल्याउन सकेन। जस्तो पाक्षिक नोक्सानी आयल निगमको अहिलेको पाक्षिक नोक्सानी यो मूल्य वृद्धि, हिजोको मूल्य वृद्धि पछि 30 करोड 52 लाख रुपियाँ पाक्षिक उसको चाहिँ नोक्सानी देखिँदो रहेछ। 1 अर्ब त उसले राजस्व सङ्कलन गरिसकेको छ। अब निगमलाई घाटा लाग्यो भनेर जनताको चुलोसम्ममा असर पर्ने गरी यो जुन मूल्य वृद्धि गरिन्छ नि, यसरी गर्दाखेरि यो राज्य चाहिँ लोक कल्याणकारी हो भनेर हामीले विश्वास गर्न मिल्छ। अब हेर्नुहोस्, राज्य संरक्षक हो, राज्य गार्जियन अभिभावक हो, राज्यसित जनताले चाहिँ नि आशा गरेका हुन्छन्। तपाईँले अर्थतन्त्र सामान्य चलेको अवस्थामा जनताले तिर्न सक्ने क्षमता भएको बेलामा ठिकै छ, कर लियो होइन। हिजोको दिन अब पूर्वाधार कर भनेर 10 रुपियाँ उठाइराखिएको छ। त्यसपछि चाहिँ नि यो सडक मर्मत सम्भार कर भनेर छ। त्यसपछि चाहिँ प्रदूषण नियन्त्रण सम्बन्धी कर छ, कस्टम छ, ड्युटी छ, मूल्य अवधि कर छ। सबै गरेर तपाईँको चाहिँ नि करिब जति लागत पर्छ त्यसको त्यति बराबर नै कर लिइराखिया छ। भनेपछि अहिलेको परिस्थिति साधारण परिस्थिति होइन। विश्व सन्दर्भलाई हेर्ने हो भने पनि, हामीले आफूलाई हेर्ने हो भने पनि, हाम्रा अर्थतन्त्रका सूचकहरूलाई हेर्ने हो भने पनि, जनजीवनलाई हेर्ने हो भने पनि र हाम्रो विकासको गतिलाई अगाडि बढाउनु पर्ने आवश्यकतालाई हेर्ने हो भने पनि यो चाहिँ बेला सामान्य बेला नभएको हुनाले हिजो लगाएका करहरू लाई झिकेर भने पनि, ती करहरूलाई चाहिँ नि घटाएर भने पनि मूल्यलाई चाहिँ एउटा सीमामा राख्न सक्यो भने के हुन्छ भने जनताले नै राहतको अनुभव गर्छन्, सरकारप्रतिको विश्वास पनि बढ्छ र अर्थतन्त्रको प्रतिस्पर्धात्मक क्षमता पनि धेरै लुज हुँदैन। यो ढङ्गले चाहिँ बरु करमा व्यवस्थापन गर्न सकिन्थ्यो। सरकार चाहिँ त्यो कर छोड्न चाहिरहेको छैन। जस्तो अब भनौँ न, तपाईँले यही विषय उठाउनु भयो, बुढी गण्डकी आयोजना अनिश्चित छ, त्यसका लागि हामीले विगतदेखि कर तिर्दै आइरहेका छौँ, प्रति लिटर 5 रुपियाँ होइन। अहिले प्रदूषण करको विषय उठ्यो, पूर्वाधार करको विषय उठ्यो, सडक करको विषय उठ्यो। यति धेरै कर चाहिँ पेट्रोलियम पदार्थमा थुपारिएको छ र सवारीको छुट्टै कर पनि लिने चलन छ हरेक वर्ष नवीकरण गर्दाखेरि होइन। यसरी यो पेट्रोलियम पदार्थमा धेरै किसिमका करहरू थुपार्ने जुन प्रचलन छ नि हाम्रो यहाँ, यो नागरिकको एङ्गलबाट हेर्दाखेरि यो जायज हो त? हाम्रो सरकार चाहिँ यो कर उठाउने विषयमा चाहिँ सजिलो बाटो खोज्यो के। अब तपाईँले पेट्रोलियम पदार्थको करका कुराहरू हामीले गरिरहेछौँ अहिले, त्यो सजिलो बाटो हो। मान्छेलाई पेट्रोल चाहिन्छ, किन्नु पर्छ, किन्दा नै तिल लगाइदिएपछि त जसरी नै आउने भयो। सरकारले कुनै अतिरिक्त प्रयासै गर्न परेन। त्यस्तै गरी तपाईँले हेर्नुहोस् न, अब तपाईँले प्रयोग गर्ने टेलिफोनमा टेलिफोन अथवा टेलिफोनसँग जोडिएका अन्य डिभाइसेसहरूको प्रयोग जुन छ, कम्युनिकेसनसँग सम्बन्धित, इन्फर्मेसनसँग सम्बन्धित, त्यो कम्युनिकेसन जति राम्रो भयो, जति सहज भयो, अर्थतन्त्र फेरि चाहिँ बढ्छ, अर्थतन्त्र बढ्छ। तर हामीले चाहिँ टेलिफोनमा पनि तपाईँको स्वामित्व कर भनेर ल्याछौँ।
अनि तपाईँको चाहिँ नि त्यो सेवा शुल्क भनेर ल्याछौँ, मूल्य अभिकर भनेर ल्याछौँ र 100 रुपियाँको रिचार्ज कार्ड तपाईँले किन्नुहुन्छ भने तपाईँले 100 रुपियाँको किन्नुभयो भने 78 रुपियाँ मात्रै उपभोग गर्न पाउनुहुन्छ, बाँकी पैसा चाहिँ करमा जान्छ। त्यसकारण सरकारले सामान्य अवस्थामा चाहिँ यो कुराहरूमा र जनताको तिर्ने क्षमता पनि भएको, अर्थतन्त्र बुम भएको, अर्थतन्त्र चाहिँ नि को तातेर गएको अवस्थामा चाहिँ कर लिनु ठिकै हुन्छ हैन। तर अर्थतन्त्र चाहिँ गुमसुम अवस्थामा छ हैन, मूल्य बढेको अवस्था छ, मान्छेको आय घटेको अवस्था छ। यस्तो बेलामा चाहिँ राज्यले के गर्नुपर्छ भन्दा वैकल्पिक उपायहरू खोज्नुपर्छ र अनि जनतालाई राहत दिने काम चाहिँ गर्नुपर्छ। त्यो हुन सकेको छैन। त्यसका लागि चाहिँ वैकल्पिक उपाय चाहिँ राज्यले गर्न सक्ने काम चाहिँ के हुन सक्छ त? त्यो कर, यो करमा चाहिँ कटौती गर्ने र अर्को वैकल्पिक उपायबाट राज्य पनि बलियो होस्, जनतालाई पनि सहज होस्। होइन, मैले पनि सङ्केत गरेँ, कर तपाईँले घटाउनु भयो भने पेट्रोलियम पदार्थमा खास गरी अझ डिजेलमा भयो। हुन त पेट्रोल पनि अहिले चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिको जस्तो होइन। तपाईँको दैनिकीमा तपाईँको दैनिक आर्थिक क्रियाकलाप चलाउनलाई, व्यवसाय चलाउनको लागि पेट्रोलियम पदार्थको पनि अधिक ठुलो हिस्सा चाहिँ अर्थतन्त्रमा आय गर्नलाई नै, राजस्व तिर्नलाई नै गरिने काममा नै जान्छ। त्यसकारणले गर्दा पेट्रोलमा पनि त्यो हो र डिजलमा त झन् कुरै भएन हैन। त्यसकारणले गर्दा त्यसमा कर घटाइदिएर तपाईँले चाहिँ डिजलको कम दरमा डिजल पाउने भयो भने के हुन सक्छ भन्दाखेरि अनि त्यो अर्थतन्त्र तपाईँको उद्योगहरू चल्न थाल्छन्। उद्योगमा चाहिँ नि कम डिजलमा अहिले पनि तपाईँको बिजुली त दिने भनेको छ, तर कतिपय अवस्थामा बिजुली रेगुलर पाइराखेको अवस्था छैन। हाम्रो सिस्टममा सुधार गर्न बाँकी नै छ। ट्रान्समिसन लाइनहरू बनेका छैनन्, कतिपय उत्पादन भएको बिजुली प्रयोग गर्न सकेका छैनौँ। त्यसकारणले गर्दा उद्योगमा त्यो हुन्छ। अर्को हाम्रा परियोजनाहरू जुन छन् ढिलो भइराखेका छन् अनि हिजो अनुमान गरेको लागत बढेर गएको छ। परियोजनाहरूको सरकारी परियोजनाहरू अथवा निजी क्षेत्रका परियोजनाहरू, पूर्वाधारहरू तिनीहरू पनि चाँडो सम्पन्न हुन्छन्, त्यसमा काम अगाडि बढ्छ। त्यसो भयो भने के हुन्छ भने निजी क्षेत्रले पनि काम गर्ने ठाउँ पाउँछ। त्यहाँ जस्तो इँटा उत्पादन भयो त्योसित जोडिएको होइन, सिमेन्ट उत्पादन हुन्छ, इँटा उत्पादन हुन्छ, फर्निचरको कुरा आउला, त्यहाँ स्टिल अरू कुराहरू हुन्छन्। अनि अर्थतन्त्र त अलि तात्न थाल्छ नि, अनि त्यहाँबाट फेरि राजस्व आइहाल्छ सरकारलाई कि यता थोरै दिया भन्दा डबल राजस्व आइहाल्छ। अब अर्को तपाईँले भनौँ ग्यासैमा भन्यो, ग्यासमा अनुदान दिएको छौँ भन्छ। ग्यासमा अनुदान दिएको छ, तर ग्यासमा अनुदान दिएको कुरालाई हामीले त्यो इन्डक्सन चुलो बाँड्ने आदि कुरा गरेका छौँ। त्यो धेरै व्यवहारिक प्र्याक्टिकल कुरो होइन होइन। केही थोरै सेक्सनलाई दिनुपर्ने होला, सानो सेक्सनलाई चाहिँ, तर चाहिँ व्यवहार। तर चाहिँ कुरा के हुन्छ भने सिस्टममा सुधार गरिदिउँ, बिजुलीको भाउ घटाइदिउँ र रेगुलर बिजुली पाउने भयो। मूल्य घट्यो भने त स्वत त्यो के हुन्छ भन्दा तपाईँले त्यो मान्छेले आफैले अब चाहिँ विस्थापित क्रमशः म यता प्रयोग गर्छु भनेर गृहिणीहरू आफै त्यो गेटमा तपाईँले समाचारै देख्नुभयो होला नि, ग्यासका सिलिन्डर चाहिँ समातेर भित्र खाना पकाउनलाई इन्डक्सन चुलो भन्यो, भित्र व्यवस्थापन छैन, बाहिर ग्यासको सिलिन्डर भित्र लान्दिनु होइन। त्यो अवस्था चाहिँ नि भयो भने त क्रमशः जान्छ र तपाईँले ग्यासमा दिएको अनुदान बरु ग्यासमा दिएको अनुदान बिजुलीमा दिनुहोस् न। त्यसपछि वैदेशिक मुद्रा पनि बाँच्यो, आफ्नै देशको बिजुली प्रयोग भयो होइन, त्यो उत्पादकहरूलाई प्रोत्साहित पनि भयो होइन। यस्तो किसिमका उपायहरू थुप्रै छन् क्या। त्यस्ता उपायहरू चाहिँ को वैकल्पिक उपायहरू भनेका यसरी रणनीतिक हिसाबले जुन व्यावहारिक काम छन् त्यतापट्टि सरकारले लाग्नुपर्छ। सैद्धान्तिक हिसाबले कहिलेकाहीँ सरकारले कुरो चाहिँ गर्छ, नीतिमा कुरा ल्याउन खोजेको चाहिँ देखिन्छ। तपाईँ अब वरिष्ठ अर्थविद हुनुहुन्छ, तपाईँले सरकारका हरेक धेरैवटा सरकारका चाहिँ आर्थिक नीतिहरू पनि हेरिसक्नुभयो, कतिपयलाई सुझाव पनि दिनुभयो, तपाईँका सुझाव पनि लागू भएका अवस्था छन् होइन विगतमा। र अहिले यसो हेर्दाखेरि तपाईँले अहिले जे वैकल्पिक विषयहरू उठाउनु भयो नि, त्यो विषय कार्यान्वयनतर्फ हाम्रो सरकार, वर्तमान सरकार गम्भीरतापूर्वक लागेको देखिन्छ। लाग्नु पर्ने जुन डिग्रीमा लाग्नु पर्ने चाहिँ लागेर देखिया छैन होइन। कुराहरू उठेको छ, कुरा हुँदा सकारात्मकै हुन्छ, तर चाहिँ लाग्नु पर्ने जति कुरा लागेको छैन। जस्तो करमै भनौँ न, अर्थ मन्त्रालयले के उद्योग मन्त्रालय यो के अरे यो आपूर्ति मन्त्रालयले कर घटाउने कुरा गर्यो, अर्थ मन्त्रालयले सहमति पनि दियो, तर पछि त्यो उसले पाएन आयल निगमले भन्ने आयो त समाचार। भनेपछि
यो कर यहीँदेखि घट्यो भनेर निर्णय क्याबिनेटबाट गरायो। घटाउन त सक्छ, क्याबिनेटले नै घटाउन सक्छ। आर्थिक ऐनको दफा प्रयोग गरेर सरकारले कर घटाइदिन सक्थ्यो। 10% लागेका ठाउँमा चाहिँ नि पूर्वाधार कर अब 2% लाग्ने भयो होइन। अथवा चाहिँ नि तपाईँको प्रदूषण कर चाहिँ नि यति लागेमा 25 पैसा लाग्ने भयो भनेर भन्न त सक्छ होइन। कस्टम ड्युटी यति 25 प्रति चाहिँ नि किलोलिटर 25,000 लागेमा अब चाहिँ नि 10,000 मात्रै लाग्छ भनेर त भन्न सक्थ्यो नि त। त्यसो गरिदिया भए के हुन्थ्यो भने त्यहीँबाट कम उठाउँथ्यो, झन्झट हुँदै थियो। भनेपछि हाम्रा संघीय नीतिगत सरकारका मन्त्रालयहरूको बीचमै समन्वय नभएको देखियो है। नीतिगत निर्णय गर्नलाई कन्जुसै, समझदारी हुन नसकेको देखियो र दिने कुरामा कन्जुसै गर्न खोजेको देखियो। त्यहाँबाट त देखियो नि। त्यसले के देखिन्छ भने सरकार चाहिँ नि जनताले मान्छेले कराउँदाखेरि भन्दा चाहिँ भाषण गर्ने विषयमा चाहिँ हो भनेर सकारात्मक कुरा गरे सुनिन्छ नेतृत्वबाट। तर त्यसलाई व्यवहारमा उतार्ने विषयमा, नीति बनाएर कार्यान्वयन गर्ने विषयमा चाहिँ जति गर्नु परेछ त्यति भएको मैले देखेको छैन। बाहिर बोल्दाखेरि चिप्ला कुरा गर्ने, व्यवहार खस्रो गर्न खोज्ने, व्यवहार चाहिँ व्यवहार खस्रो भइदिए त जे खोज्या त्यो हुन्थ्यो। पारदर्शी खस्रो होइन क्या, उल्टो खस्रो होइन। त्यस कारणले गर्दा व्यवहार चाहिँ नमिल्दो खालको र जुन दिन्छु भनेको छ त्यो अनुसारको व्यवहार नदेखाउने। जस्तो अब अहिले पछिल्लो समय चाहिँ अन्तर्राष्ट्रिय रूपमा अहिले तपाईँले एकपालि प्रसङ्ग उठाउनु भयो। हजुर, रसिया युक्रेन युद्धको प्रभाव अहिले विश्वमा आर्थिक मन्दी हुनुमा, तरलता हुनुमा, पेट्रोलियम पदार्थको भाउ बढ्नुमा रसिया र युक्रेनको युद्धको एउटा असरको रूपमा पनि हेरिएको छ। भलै यो युद्ध अहिले बिस्तारै कम हुँदै गएको, आयात निर्यात सहज हुँदै गएको भन्ने अवस्था पनि देखिन्छ। अहिले तपाईँले भन्नुभयो नि तथ्याङ्कमै $130 प्रति ब्यारेल तेल पुगिसकेको अवस्थामा अहिले 94, 93, 92मा फेरि बढ्यो। अहिले फेरि केही बढिराखेको अवस्था छ। अब यो जुन विश्व मन्दीको अवस्था जुन छ नि, यो मन्दीको अवस्था यो कहिलेसम्म जारी रहला तपाईँलाई के लाग्छ? र यो मन्दीबाट हामी कहिलेसम्म पिल्सिरहनु पर्ला? हेर्नुहोस्, यो चाहिँ अलि अनिश्चित हुँदै गएको छ। तपाईँले नयाँ खालका सिम्टमहरू आइराखेका छन्, नयाँ घटना परिघटनाहरू भएको छन्। त्यसमा एउटा चाहिँ मानवबाट निर्मित घटनाहरू, एउटा चाहिँ प्रकृतिजन्य घटनाहरू। तपाईँले अहिले हेरिराख्नु भएको छ। मानवजन्य भनेको चाहिँ तपाईँको युरोपमा 2014मा ऋण सङ्कट हुँदादेखि लिएर ब्रेक्जिट भनेर बेलायत चाहिँ युरोपियन युनियनबाट आएदेखि नै र तपाईँको चीन र अमेरिकाको व्यापार युद्ध जुन बेला भयो, ट्रेड वार, कोल्ड वार, त्यो बेला यी कुराहरू र युक्रेनको युद्ध, अब बिचमा सिरिया आदि यमनका युद्धहरू पनि भए, यी सबै म्यानमेड होइन, म्यानमेड भए। यिनीहरूले पनि यो विश्व अर्थतन्त्रलाई कुनै न कुनै ढङ्गले होइन मुद्राको प्रवाहमा, वैदेशिक सहायता प्रवाह गर्ने विषयमा, वैदेशिक लगानीमा प्रभाव पार्दै आए। हेर्नुहोस् होइन, क्यापिटल फ्लाइट हुने विषयमा प्रभाव पार्दै आए। त्यसमा थप कुरा के आयो भन्दा जस्तो महामारी कोभिड आयो, त्यो चाहिँ के हो, प्रकृतिजन्य थियो, दैविक घटना थियो। त्यसरी अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भन्दा यो हामीले मानवले नै यो अस्त्र शस्त्रको बढी प्रयोग गरेको कारणले गर्दा, आणविक परीक्षणहरू धेरै गरेको कारणले गर्दा, चाहिँ नि प्राकृतिक स्रोतको अनधिकृत दोहन गरेको कारणले गर्दा, फोसिल फ्युलको प्रयोग धेरै अत्यधिक गरेको कारणले गर्दा अहिले चाहिँ विश्वमा के भयो भन्दा टेम्परेचर बढ्दै गयो। तपाईँले देख्नुहुन्छ होइन। अब संयुक्त अरब इमिरेट्समा पनि मरुभूमि जस्तो ठाउँमा अस्ति नै त्यत्रो बाढी आयो, दिइहाल्नुभयो। गत साल जर्मनीमा त्यत्रो बाढी आयो। अहिले पाकिस्तानको हालत 1200 मान्छे मरिसके, अर्बौं डलरको नोक्सान भइसकेको अवस्था छ। भारतकै कति चाहिँ नि राजस्थान जस्तो ठाउँमा चाहिँ बाढी आएको अवस्था छ। चीनमा चाहिँ नि बाढी, एकातिर बाढी छ भने एकातिर सुखा छ। युरोपमा अहिले हेर्नुहोस् 500 वर्षमा अहिले त्यत्रो खडेरी आयो युरोपमा। अब प्रभावित भूभाग 47% भन्ने भइसक्यो होइन। हङ्गेरीमा चाहिँ नि करिब 3 लाख हेक्टर जग्गाको चाहिँ नि तपाईँ सोयाबिन भयो, यो चाहिँ सूर्यमुखी भयो र चाहिँ नि तपाईँको चाहिँ नि यो अर्को चाहिँ नि होइन तेल पदार्थको उत्पादनहरूमा प्रभाव परिसक्यो। तपाईँलाई चाहिँ नि यो इटलीको पो नदी भयो,
अनि यतातिर धेरै देशहरू बग्ने डेन्युब नदी भयो, जर्मनी हुँदै बग्ने राइन नदी भयो, यिनीहरूमा जलस्तर घट्यो। एकातिर खानेपानीको समस्या, अर्कातिर खडेरीले गर्दा उत्पादनमा समस्या, अर्को चाहिँ त्यो जल प्रवाहबाट चाहिँ नि ढुवानी जुन हुन्थ्यो ती जहाजहरू चल्न नसक्ने, चले पनि कम चाहिँ नि समय धेरै समय लाग्ने, थोरै चाहिँ नि सामान ढुवानी गर्ने भएर लागत बढ्न सकेको र भोलि त्यहाँ हुनसक्छ यो के भन्छ खाद्य सङ्कटको अवस्था सिर्जना हुँदै गइराखेको अवस्था छ। त्यसकारणले गर्दा एकातिर यो अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको बीचको स्वार्थको कारणले र दैवी प्रकोपको कारणले गर्दा विश्वमा सङ्कट नयाँ किसिमले आउँदैछन्। त्यसकारणले गर्दा यो कति दिन जान्छ भनेर भनिराख्न किन गाह्रो छ हामी अनिश्चयको भुमरीमा छौँ। अब तपाईँको अहिले यति भनेर तपाईँले ठ्याक्कै ज्योतिषीले भन्न सक्ने स्थिति अवस्था छैन। तपाईँले अन्तर्राष्ट्रिय मुद्रा कोषको, विश्व ब्याङ्कका प्रतिवेदनहरू हेर्नुभयो भने 3 महिनाभन्दा अगाडि आएको अघिल्लो क्वार्टरमा आएको प्रतिवेदन र दोस्रो क्वार्टरमा आएको प्रतिवेदनमा आनका तान फरक होइन। त्यसपछि चीनमा अहिले लकडाउन फेरि सुरु भएको छ साङ्घाईमा होइन, क्षेत्रमा लकडाउन सुरु। चीन जस्तो अर्थतन्त्रमा प्रभाव पर्नु भनेको खडेरीले, लकडाउनले र अतिवृष्टिले चीन जस्तो ठाउँमा प्रभाव पर्यो भने के हुन्छ, विश्वमा प्रभाव परिहाल्छ होइन, प्रभाव पर्छ। त्यसकारणले गर्दा अहिले विश्वमै आर्थिक वृद्धि चाहिँ को सबैले घटाएको अवस्था छ। 5.9% आर्थिक वृद्धि हुन्छ भनेर अघिल्लो चौमासिकमा चाहिँ नि क्वार्टरमा भनेकोमा अहिले आएर के भन्यो भन्दा 3.1%, 3.1%मा विश्व आर्थिक वृद्धि हुन्छ भन्यो। चीनको आर्थिक वृद्धि दर पनि घट्ने अवस्था भयो। त्यसकारणले गर्दा विश्वका धेरै 2 दर्जन भन्दा बढी देशहरू अहिले सङ्कट उन्मुख भएर बसिराखेका छन्। त्यसकारणले गर्दा अब हामी पनि त्यही पेरिफेरीभित्र हामीले हाम्रो अर्थतन्त्रलाई संविधानले चाहिँ स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र बनाउने भने हो। तर हाम्रो अर्थतन्त्र चाहिँ हामीले बनाउन खोजे चाहिँ हाम्रो विधि व्यवहार चाहिँ हिजो चाहिँ सोचेको चाहिँ अन्तर्निर्भर होइन, कम्पेरेटिभ एडभान्टेजेसको आधारमा हिँड्ने अर्थतन्त्र भनेर बनाएको। अहिले त हाम्रो अर्थतन्त्र कस्तो भयो भने न आत्मनिर्भर पनि भएन, आत्मनिर्भर भएन, अन्तर्निर्भर पनि होइन। अहिले त अत्यन्त परनिर्भर अर्थतन्त्र छ होइन। अब यो अवस्थामा हामी अत्यन्तै परनिर्भरको अवस्थामा छौँ। तपाईँ र म यहाँ बोलिरहँदा हामीले शरीरमा लगाएका अधिकांश कपडाहरू, मैले हातमा बोकिरहेको कलम, तपाईँले भेट्नुभएको त्यो नेपालको झन्डा समेत विदेशबाट आएको छ होइन। यो अवस्थामा हामी छौँ, अत्यन्तै परनिर्भरताको अवस्थामा छौँ। तपाईँले अहिले विश्वको 2 थरी अवस्था देखाउनु भयो, एउटा प्राकृतिक जन्य, एउटा मानवबाट सिर्जित, खास गरी शक्ति राष्ट्रको टक्करका कारण सिर्जित समस्याका कारण विश्वको अर्थतन्त्र अत्यन्तै कमजोर अवस्थामा पुगेको छ। हाम्रो हरेक चिजहरू, हामीले प्रयोग गर्ने हरेक उपभोग्य सामग्रीहरू जनै समेत चीनबाट आउँछ भनेर अस्ति रिपोर्ट आइरहेको थियो। यो अवस्थामा हामी हुँदाखेरि अब हामीले पूर्व तयारी भनौँ न। विश्व अर्थतन्त्र त यसै धुमिलो अवस्थामा छ, अनिश्चयको बन्दी बनाएको छ, भुमरीको बिचमा रहेको अवस्था छ। त्यो अवस्थाबाट हामी आत्मनिर्भर अर्थतन्त्रको परिकल्पना गरेका छौँ र हामीले काम पनि केही भइरह होला होइन राज्यको तर्फबाट। अब यदि विश्व अनिश्चयको बन्दीमा फस्यो, छिमेकी राष्ट्र चीन र भारत पनि त्यो उसमा फसे भने त्यसबाट हामी जोगिन सक्ने अवस्था रहन्छ। हेर्नुहोस्, अहिले जोगिने अवस्था अरू फस्यो भने हामी जोगिने त झन् कुरै भएन। अहिले चाहिँ वास्तवमा एउटा भनौँ एउटा कहिलेकाहीँ अरू बेलामा अनुपयुक्त कुरा भए पनि कुनै मौकामा त्यो उपयुक्त कुरा हुँदो रहेछ। भारतसितको हाम्रो खुला सिमाना र भारतसित मुद्राको स्थिर दर राखेको कारणले गर्दा हाम्रो जीवन अहिले चलेको छ। तपाईँलाई साँच्चै त्यो नलुकाई कुरा गर्ने हो भने त्यतै चलेको र विश्वमै अहिले भारतीय अर्थतन्त्र चाहिँ अझै पनि 6% ग्रोथ हुन्छ भनेर, 6% प्लसको ग्रोथ हुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा यसले हामीलाई जोगाइराखेको छ। अब भारत पनि सङ्कटमा पर्यो, चीन पनि सङ्कटमा पर्यो भने त हामी त सङ्कटमा नपर्ने भन्ने त कुरै हुँदैन। तर हामीले चाहिँ के हो भन्दा चाहिँ अहिले सोच्नुपर्ने कुरा के हो भन्दा विश्वमै अहिले एउटा कुरा के देखियो भन्दा चीनले चाहिँ यो 2010देखि नै त्यो पछि नै त्यो अनुभूति गर्यो र आफूलाई सम्हाल्यो धेरै। हेर्नुहोस्, चीन चाहिँ सबै कुरा निकासी गर्छु म भरेर खास देशमा निकासी गरेर अर्थतन्त्र चलाउँछु भनेको थियो। तर युरोपमा ऋण सङ्कट भयो
बुझ्नु भएन 2010 को लगभगमा 8 पछि आएर अनि यो उसमा चाहिँ के अरे अमेरिकासित चाहिँ नि जुन उनीहरूको एक वार सुरु भयो एक किसिमले ट्रेड वार र त्यहाँनेरि अमेरिकाले कतिपय वस्तुमा खरबौं डलरको वस्तुमा ट्याक्स बढाइदियो हैन रेस्ट्रिक्सन्सहरू सुरु गर्दैपछि उसले के सोच्यो भन्दा यो त आफ्नो वस्तु उत्पादन गरेर आफैले पनि खपत गर्नु पर्दो रहेछ भनेर आफ्ना मान्छेहरूलाई उपभोग गर्नलाई उसले उपभोगको निम्ति उत्पादन पनि बढाउने उत्पादन बढेपछि आय बढिरहेको हुन्छ आय त्यो आय चाहिँ आफैलाई किन्नलाई पनि गर्यो उनीहरूले त्यो कुरा सोच्यो अब रसा अहिले चाहिँ हेर्नुहोस् रसा चाहिँ तपाईलाई सुरुमा रसालाई प्रतिबन्ध लगाइसकेपछि कति दिन चल्छ र भन्ने पश्चिमी शक्तिहरूको सोच थियो आकलन पनि थियो तर चाहिँ 2014 मै अमेरिकाले र नेटो पक्षले जुन चाहिँ प्रतिबन्ध लगायो त्यसपछि उसले आफूलाई रणनीतिक हिसाबले हिँडायो रणनीतिक हिसाबले हिँडाएर अहिले चाहिँ धेरै कुराहरू वैकल्पिक कुराहरूको विकास गर्यो उसले जस्तो भुतानी प्रणालीको सन्दर्भमा वैदेशिक मुद्राको संचितिमा डलरलाई उसले ठाउँै दिएन हैन अन्य खालका मुद्राहरू बढिराख्यो सुन बढिराख्यो अनि त्यसले गर्दा के भयो भन्दा त्यो पश्चिमी नेटो शक्तिलेबाट समूहबाट भएको प्रतिबन्धको प्रभाव जुन पर्छ भन्ने थियो त्यो परेन यसबाट हामीले पनि सबैले के सोच्नु पर्दो रहेछ भन्दा हामीले चाहे चाहिँ उत्पादन गरेर बाहिरबाट ल्याउने कुरा होस् अथवा आफूले बाहिर पठाउने कुरा होस् निकासी होस् अथवा पैठारी होस् अथवा प्रविधि होस् अथवा सिप होस् त्यसमा चाहिँ अरूमा मात्रै एउटा कुनै देश एउटा कुनै समूह अथवा अन्यमा मात्रै निर्भर हुनु रहेनछ आफ्नो पनि केही न केही आफ्नो पनि चाहिँ नि उपभोग गर्ने क्षमता बढाउनु पर्ने रहेछ उत्पादन गर्नुपर्ने क्षमता बढाउनु पर्ने रहेछ र निकासी गर्यो भने आफूले निकासी गर्यो भने पनि एउटै देशमा निर्भर नहुने एउटा देशले कुनै सामान लिइदिएन भने त्यसबाट चाहिँ नि तपाईको च्यापो भन्न नपर्ने खालको गर्नुपर्ने रहेछ भन्ने कुरा विश्वले सिकेको छ अहिले रुसबाट त सिकेछ रुसले सिक्यो चीनले सिक्यो र अमेरिका अरूले सिक्न थाले र हामीले पनि के अब विश्वमै अहिले चाहिँ के भएको छ भन्दा तपाईको चाहिँ नि डलरलाई पनि वेपनाइजेसन गर्ने बैंकिङ सिस्टमलाई वेपनाइजेसन गर्ने काम पनि अलिकति पश्चिमी शक्तिहरूबाट हुन थाल्यो भनेको शस्त्रको रूपमा प्रयोग गर्ने डलरलाई त्योबाट विश्व चाहिँ नि अलि सतर्क भयो कतिपय र भोलिको दिनमा चाँडै त नभइहाल्ला तर भोलिको दिनमा शक्ति सन्तुलन 10-20 वर्षमा शक्ति सन्तुलनमा फरक आउन सक्छ भन्ने कुरा छ त्यसकारणले गर्दा हामीले पनि के सिक्नु पर्यो भने हामीले कति उत्पादन गर्ने आफ्नो लागि कस्तो सिपको यहाँ विकास गर्ने अहिले हाम्रो 2,93,00,000 जनसङ्ख्या त्यसमध्ये 45 लाख जनता हाम्रो जनसङ्ख्या कहाँ गएको छ भन्दा विदेश गएको छ 45 लाख भनेको हाम्रो चाहिँ कति 5% जनसङ्ख्या त्यो जनसङ्ख्या भने चाहिँ फेरि हाम्रो काम गर्ने जनशक्ति मध्येको चाहिँ उत्पादनशील जनशक्तिको चाहिँ हाम्रो 20% जनशक्ति बाहिर गएको छ हैन भनिसकेपछि हामीले त्यो जनशक्तिलाई जहिलेसम्म हामीले त्यसको केही अंश भने पनि यही राख्ने र प्रविधिमा खेल्न सक्ने बनाउँदैनौँ भएको जनशक्तिलाई चाहिँ उपयोग गर्न सक्दैनौँ हामीले भनेको सोच हुँदैन त्यसकारणले गर्दा हाम्रो चाहे कृषिमा होस् कृषिलाई औद्योगिकरण गर्ने विषयमा होस् अथवा चाहिँ नि अन्य क्षेत्र पर्यटनको क्षेत्रमा होस् खनिजको क्षेत्रमा होस् आफ्नै जनशक्तिलाई प्रयोग गर्ने खालले शिक्षा पद्धतिमा परिवर्तन सोचाइमा परिवर्तन हैन काम गराइमा परिवर्तन प्रविधिमा आधारित के रे कार्यक्रमहरू नल्याउने भयो भने हामी भोलि ठुलो संकटमा भासिँदै छौं हैन अब भनौं न अहिले हामीले विप्रेषण चाहिँ हाम्रो 18 खर्बको 19 खर्ब 20 अर्बको हामीले आयात गर्यौं 10 खर्ब 7 अर्ब चाहिँ हामीले विप्रेषणबाट प्राप्त गरेछौं भनेपछि हाम्रो 51% त्यसबाट आएको छ तर त्यो विप्रेषण कस्तो छ भन्दाखेरि धेरै मान्छे पठाएर थोरै विप्रेषण आएको छ क्वालिटी छैन त्यसमा भनौं न अब हामीले त्यो 45 लाख मध्ये चाहिँ नि हामीले 20% मात्रै मान्छे 9 लाख मान्छे चाहिँ बाहिर राखेर बाँकी चाहिँ नि 36 लाख मान्छे नेपालमै प्रयोग गराउन सक्यो भने देशको उन्नति हुन्छ र 9 लाख बाहिर जानेले पनि के होस् भने राम्रो सिप सिकेर जाओस् र
तिनीहरूले अहिले जति पैसा पठाउँछ त्यति नै पठाउन सक्ने बनाउन सकिन्छ हैन त्यसको त्यो खालले अलि ठुलो ढंगले फराकिलो ढंगले दलीय स्वार्थ भन्दा अलिकति बाहिर निक्लेर दलहरूले सत्तामा जान आफ्नो स्वार्थ त प्रयोग हुन्छ तर बृहत एउटा राष्ट्रिय हितमा राखेर सबैले एक ठाउँमा बसेर त्यो सोच त्यो तपाईले भनेको सोच चाहिँ हाम्रा राजनीतिक कर्मीहरू हैन अब त निर्वाचन आउँदैछ हैन संघीय निर्वाचन हुँदैछ प्रादेशिक निर्वाचन हुँदैछ हाम्रो राजनीति गर्ने व्यक्तिहरूको सोच क्षमता शैली हुन्छ नि कार्य गर्ने तरिका हेरिरहेछौँ नि हामीले उनीहरूले तपाईले भने जस्तो यो सोचबाट काम गर्न सक्ने क्षमताको राजनीतिक दल वा चाहिँ नेता देखिन्छ नेपालमा मैले भने नेपालमा लिडरशिप क्राइसिस चाहिँ छ हेर्नुहोस् लिडरशिप क्राइसिस छ अब हिजो चाहिँ त्यस्तरी देखिएन खासै देखिनु पर्थ्यो तर अब चाहिँ अहिलेको कारणले गर्दा विश्वबाट पाठ सिकेर पनि हैन श्रीलङ्काबाटै पाठ सिक्ने अन्य देशहरूबाट पाठ सिक्ने नेतृत्वमाथिको अविश्वास सिर्जना भयो भने के हुँदो रहेछ भनेर पाठ सिकेर केही गर्ने किसिमले अगाडि बढ्छन् बढ्दैन भन्ने कुरा चाहिँ अब घोषणापत्र आउन दिनुस् खुट्टी हेर्दै चाल पाइयो भन्छन् घोषणापत्र आएपछि मात्रै भन्न सकिएला हैन नत्र चाहिँ एउटा कुरा के छ भन्दाखेरि तपाईको अर्थतन्त्रलाई अर्थशास्त्रलाई अर्थ राजनीतिक हिसाबले हेर्नुपर्ने हुन्छ राजनीति र समृद्धि दुईटै सँगसँगै उत्पादनको आर्थिक क्रियाकलापको विषय लिएर राजनीतिलाई सँगै लानुपर्छ र त्यसलाई राजनीतिले नेतृत्व गरेर त्यो बाटो चाहिँ राजनीतिले देखाउने हो त समृद्धि ल्याउने चाहिँ आर्थिक पक्षले हो अब त्यसो गर्न सक्छन् कि भनेर 2048 सालमा जुन बेला दलीय प्रणाली स्थापित भयो नेपालमा पहिलोचोटि पहिला नि भएको थियो 15 सालमा त्यो 17 सालपछि त्यो 30 वर्षको पञ्चायती शासनपछि प्रजातन्त्रको पुनर्स्थापित भएको समय भन्छौँ हामी त्यसलाई त्यो समयमा राजनीतिक दलहरूप्रति जुन विश्वास थियो तपाईले हेर्दाखेरि 48 सालको निर्वाचनमा को व्यक्ति कस्तो छ भनेर कसैले भनेन भोट कसरी हाल्यो भन्दाखेरि कुन दलको हो कुन राजनीतिक दलहरूको हो र त्यो राजनीतिक दलको हिजोको चरित्र के छ र उनले घोषणापत्र कस्तो ल्याइराखेको छ उसले कस्तो राजनीतिक दर्शन बोकेर हिँडेको छ कस्तो राजनीतिक सिद्धान्त हेरेर हिँडेको छ भोलि आर्थिक त्यो सिद्धान्त अन्तर्गत बस्दाखेरि आर्थिक प्रणाली कस्ता होलान् भनेर भोट हाले त्यसरी भोट हालेको हुनाले राजनीतिक दलहरूलाई धेरै पैसा खर्च गर्नु पनि परेन कार्यकर्ता पनि देशप्रति आफ्नो भविष्यप्रति चाहिँ नि आशावादी थिए राजनीतिक दलहरूप्रति विश्वास थियो आस्था थियो है अनि के गर्दै भन्दा आफ्नो पोल्टाको खाजा खाएर आफ्नो मेलो छोडेर चाहिँ प्रचारमा लागे है लागेर अनि त्यसपछि त्यो मान्छेहरूलाई जिताएका थिए केवल समृद्धिका लागि देशको भविष्यको लागि भनेर अहिले चाहिँ त्यो विश्वास चाहिँ मान्छेमा छैन हेर्नुस् त्यो विश्वास नहुनु भनेको त्यो राजनीतिक दलहरूको मात्रै लागि अभिशाप होइन तपाई हाम्रो लागि पनि अभिशाप हो किनभने संविधान चाहिँ तपाईलाई संविधान निर्माण गरेर चाहिँ तपाई हामीले राजनीतिक दललाई जिम्मा दिएका छौं देशलाई राज्य सञ्चालनको जिम्मा राजनीतिक दललाई दिएका छौं तर राजनीतिक दलले ठीक बाटो समात्न सकेनौ भने त हामी पनि त्यही ढुङ्गामा छौं नि त त्यसकारणले गर्दा अब त्यो कुरालाई राजनीतिक दलले दुर्घटना हुने जोखिममा त्यसकारण राजनीतिक दलहरूले त्यो कुरालाई पुनर्मूल्याङ्कन गर्नुपर्छ अब त्यो गर्नलाई चाहिँ यहाँ हुन त युवा पुस्ता बुढो पुस्ता युवा आएपछि हुन्छ स्वतन्त्र आएपछि हुन्छ भनेर भनिन्छ तर स्वतन्त्र विचार पनि चाहिन्छ दलीय विचार पनि चाहिन्छ तीनटै पुस्ता चाहिन्छ फेरि हेर्नुस् यहाँ एउटा चाहिँ कुरा के छ भने हामी जहिले नि एकल काटे एउटाले माथिल्लो पुस्ताले तल्लो पुस्तालाई निषेध गर्न खोज्छ होइन म त अनुभवी हो भन्छ तल्लो पुस्ताले बुढो पुस्ता त कामै नलाग्ने भइसक्यो भन्छ त्यो होइन तपाईको घर चलाउनुस् तपाई संस्था चलाउनुस् देश चलाउन तीनटा पुस्ता को संयुक्त प्रयास ज्येष्ठ पुस्ताको चाहिँ नि अनुभव बुद्धि र मध्यम पुस्ताको चाहिँ नि काम र कार्यशैली तल्लो पुस्ताको चाहिँ जोश जाँगर र आँट तीनटा चाहिन्छ हैन तर हामी कहाँ त्यो कुरा भाँडिएको छ हेर्नुस् अहिले त्यसकारणले अब स्वतन्त्र र फेरि दलको कुरा गर्यो संविधानले दललाई जिम्मा दिएको छ भने स्वतन्त्रले नि सबै गर्न सक्दैन अनि दलका मान्छेहरूले स्वतन्त्र विचार राखेर आउनेहरूलाई फेरि निषेध गर्न खोज्छन् त्यो पनि हुँदैन स्वतन्त्र आउनेहरूलाई पनि
उनीहरूको असल विचारलाई त ग्रहण गर्न सिक्नु पर्यो नि त, होइन? म कुनै दलको मान्छे होइन भनेर मैले भन्छु भने मैले गरेको कुरा सुन्नु पर्यो र असल कुरा रहेछ भने त ग्रहण पनि गर्नु पर्यो, लागू पनि गर्नु पर्यो। त्यो खालको चरित्र हामी कहाँ विकास भइराखेको छैन। त्यसले गर्दा अहिलेको जटिल परिस्थितिबाट निस्कनलाई चाहिँ बाहिर निक्लिनलाई अलिकति चुनौती देखेको छु मैले। जस्तो अब हामी अर्थतन्त्र, हाम्रो नेपालको अर्थतन्त्र निर्यातमुखी अर्थतन्त्र छ। यहाँले अहिले नै भन्न सक्नुभयो अधिकांश वस्तु हामी आयातमुखी आयातमुखी अर्थतन्त्रमा छौँ। हामी अधिकांश वस्तु हामी आयात गर्छौँ। हाम्रो निर्यात त नगण्य मात्रामा बाहिरबाट ल्याएको कच्चा पदार्थबाट उत्पादन गरेको पाम ओइल चाहिँ हामी बाहिर पठाएर हाम्रो निर्यात यति अर्ब भयो भनेर भ्यालु एडै कम छ नि, त्यसको कुनै कम छ। अनि त्यो अवस्थाबाट हाम्रो अर्थतन्त्र अहिले खास गरी श्रीलङ्काको विषयसँग जोडिन्छ क्या हाम्रो अर्थतन्त्रलाई। अहिले तपाईँले पनि प्रसङ्ग उठाउनु भयो राजनीतिक दलको चरित्रको विषयमा कुरा गर्दाखेरि श्रीलङ्काबाट हामीले हाम्रा नेताहरूले पाठ सिकुन् भन्नुभयो। श्रीलङ्काको अर्थतन्त्र हामी श्रीलङ्काको बाटोमा छौँ, श्रीलङ्काको बाटोमा छौँ भनिरहँदाखेरि अहिले ठ्याक्कै हाम्रो अर्थतन्त्र यो डिल भन्छ नि, भिरबाट खस्न लागेको भिरमा फलेको फर्सी भनौँ न, भिरमा फलेको फर्सीको अवस्थामा छौँ या चाहिँ समथर भूभागमा उभिएको अवस्थामा छौँ? कुन अवस्थामा छौँ अहिले हामी? अब हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले निकालेको पछिल्लो प्रतिवेदन र आषाढ महिनाको प्रतिवेदन हेर्दा केही कुरामा झिनो सुधार हुन गएको देखिन्छ। तर एक महिनाकै झिनो सुधारबाट हामी अब हाम्रो अर्थतन्त्र अगाडि राम्रो छ भनेर भन्न सकिँदैन। कमसेकम 3 महिनादेखि 6 महिनासम्मको तथ्याङ्क सकारात्मक आउँदै गएपछि मात्रै भन्न सकिन्छ त्यो कुरा। अब जहाँसम्म यहाँले श्रीलङ्कासित हामीले तुलना गर्ने विषय छ, अघि नै यहाँले मैले के प्रसङ्ग कोट्याएँ भन्दा युरोपको हङ्गेरी पनि सङ्कटमा छ। तपाईँको हाम्रो सँगैको अब श्रीलङ्का चाहिँ हाम्रो त्यहाँ श्रीलङ्का दुईटा कारणले त्यसको बढी चर्चा किन भयो भने हाम्रो नजिक पनि भयो, दक्षिण एसियामै पनि भयो। श्रीलङ्का चाहिँ 2017सम्म चाहिँ मध्यम आय भएको राष्ट्रमा त्यो भइसकेपछि डेभलपिङ कन्ट्रिजको मोडेलको हिसाबले लिइएको हो। र 1970मा सिङ्गापुरका त्यति बेलाको ल्युक्यान उनले पनि के भनेका थिए भन्दा हामी विकास गर्दा श्रीलङ्काको मोडेलमा विकास गर्नुपर्छ भनेर एउटा मोडेलको हिसाबले भइसकेका थियो। र 2010मा जस्तो लाग्छ मलाई, 2010मै पनि 10मा जस्तो लागेको छ, 1-2 वर्ष तलमाथि होला, युनाइटेड नेसन्स इन्डस्ट्रियल डेभलपमेन्ट सम्बन्धी प्रोग्राम युनिडो भन्छ अर्गनाइजेसनको महासचिवले के भने भन्दा अझै हुन त श्रीलङ्काको औद्योगिक क्षेत्रको गति सुस्त भएको छ र चुनौती आएका छन् 2017मा हो क्या, तर चाहिँ नि अझै पनि श्रीलङ्का चाहिँ डेभलपिङ कन्ट्रिजहरूको सन्दर्भमा मोडेल कन्ट्रिज हो भनेर भने। त्यस्तो देश 5 वर्ष पुग्दा नपुग्दै यो अवस्थामा आएको हुनाले पनि बढी चर्चा भयो, बुझ्नु होइन? तर अब यहाँले भन्नुभएको चाहिँ हामी श्रीलङ्काकै पथमा हो कि श्रीलङ्का बनिसकेका छौँ कि भन्दा श्रीलङ्का बनेका छैनौँ। हाम्रो अर्थतन्त्रको चरित्र, हाम्रा साधन र स्रोतका चरित्र, हाम्रो अर्थतन्त्रको संरचना श्रीलङ्का भन्दा फरक छ, होइन? अब 2017सम्म चाहिँ श्रीलङ्का चाहिँ को आर्थिक सामाजिक अवस्था निकै राम्रो थियो। तपाईँको चाहिँ हाम्रो भन्दा 4 गुणा, झन्डै 4 गुणा बढी त प्रति व्यक्ति आय थियो, होइन? अब तपाईँको मानव विकास सूचकाङ्क चाहिँ हाम्रो 0.56 चान्चुन थियो, उनीहरूको 0.78 पुगिसकेका थियो, होइन? त्यति राम्रो देश यति चाँडै किन धराशायी भयो त भन्ने कुरा चाहिँ हामीले बडो मनन गर्नुपर्छ। र हाम्रो नेतृत्वले मनन गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामीले नीतिगत कुरामा गल्ती गर्यौँ भने, साधन र स्रोतको उपयुक्त ढङ्गले प्रयोग गर्न सकेनौँ भने, जथाभावी वैदेशिक ऋण लियौँ भने चाहिँ हामी त्यो दशामा पुग्न धेरै समय चाहिँ नलाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ, बुझ्नुभयो नि त कुरा? त्यो जस्तो भनौँ न, उदाहरणको लागि श्रीलङ्कामा हाम्रो विप्रेषणको हिसाबले हाम्रो जस्तो उस्तै हो, तर उनीहरूको चाहिँ के भन्दा अब केही नीतिगत चाहिँ उनीहरूले कमजोरी भयो। जस्तो कृषि अर्ग्यानिक खेती गर्ने भनेर चाहिँ नि एकैपाली देशले चाहिँ अर्ग्यानिक मुलुक घोषणा गर्दाखेरि चियाको निर्यातमा तपाईँको 2017सम्म चाहिँ 1.5
$3 बिलियन चाहिँ नि डलर चाहिँ नि निर्यात गरेका थियो। अहिले आउँदाखेरि 1 बिलियन डलर पनि भएन। अब त्यसैले चाहिँ नि खाद्यान्न पनि घट्यो र खाद्यान्न आयात गर्नुपर्ने हुन गयो। पर्यटन क्षेत्र कोरोना र अगाडि जुन चाहिँ अलिकति टेररिस्ट आक्रमण भयो त्यहाँ, त्यसबाट नै पर्यटन धराशायी भइसकेका थियो। अनि कतिपय परियोजनाहरू चाहिँ निर्माण गर्ने सन्दर्भमा परियोजनाहरू निर्माण गर्दा एउटा आर्थिक पक्षको दृष्टिकोणले र अर्को वित्तीय पक्षको, आर्थिक र वित्तीय फरक विषय हो। आर्थिक पक्षको विषय र वित्तीय पक्षको हिसाबले चाहिँ फिजिबल नहुने आयोजनाहरू पनि सुरु गरियो र त्यसो सुरु गर्दाखेरि सबरेन बन्ड भन्छ, अन्य राष्ट्रहरूबाट जुन ऋण लिइन्छ ट्रेजरीबाट, त्यो ऋण चाहिँ महँगो मूल्यमा लियो, छोटो अवधिमा तिर्नुपर्ने महँगो दर ब्याज दर अनि एकातिर ऋण बढी लिइयो, उत्पादन ती परियोजनाले उत्पादन दिन सकेनन्। अर्कातिर चाहिँ के भयो भने वैदेशिक मुद्रा आर्जन कम भयो, खर्च बढी गर्न पर्ने भयो, अनि त्यो विदेशी मुद्रा तिर्नमै त्यो पैसा खर्च भयो, अनि चाँडै त्यो चाहिँ नि भयो। अर्को पारिवारिक हिसाबले त्यो चाहिँ नि राजनीतिलाई अगाडि बढाएको हुनाले त्यो जनताको विश्वास कम भएर गयो हैन। त्यसले गर्दा त्यो अवस्थामा पुरा हामी त्यो अवस्थामा अहिले छैनौं। त्यो अवस्था अब ऋण लिएको हिसाबले नि हामी त्यो अवस्थामा छैनौं। कृषिको योगदान हामी अझै पनि 24% छ हैन। अब पर्यटन चाहिँ हाम्रो पर्यटनले धेरै धानेको होइन, पर्यटन चाहिँ सम्भाव्यता भएको तर धेरै नधानेको छ। भनेपछि हामीले भोलिको लागि चाहिँ सिक्नुपर्छ। हामी अब पाकिस्तानै भनौँ न, पाकिस्तान त्यत्रो राम्रो अर्थतन्त्र भएको, अहिले चाहिँ पाकिस्तान चाहिँ नि मुद्रा हेर्नुहोस् त कति माथि पुगिसकेको अवस्था छ। IMF-सित ऊ मागिसक्यो उसले होइन, चाहिँ नि के अरे बेल आउटको लागि प्याकेज मागिसकेका छ। श्रीलङ्कालाई पनि $1.93 बिलियन 4 वर्षमा दिने भनेर स्वीकृत गर्यो IMF-ले। अब त्यसमा के होला? त्यस कारणले गर्दा के छ भने यस्तो बेलालाई त्यसो हुन्छ कि हामी भनेर भन्नुभन्दा पनि त्यसबाट पाठ सिक्ने बेला चाहिँ अहिले आइसकेको छ। र हामी अब अर्को कुरो, हामीले चाहिँ यो भनिरहँदाखेरि श्रीलङ्काको अवस्थामा छौँ छैनौँ भनेर विश्लेषण गरिरहँदा हामीले हाम्रो आर्थिक वृद्धि दर खास गरी सरकारले 7% सीमा लक्ष्य राखेको छ क्या। त्यो पुरा हुने छाँटकाट वा त्यहाँ पुग्ने जस्तो तपाईँले विश्वको आर्थिक वृद्धि दर चाहिँ को बारेमा भन्नुभयो, हामी चाहिँ हाम्रो लक्ष्यमा पुरा पुग्न सक्ने अवस्थामा छौँ कि छैनौँ, के देखिन्छ? हेर्नुहोस्, आर्थिक वृद्धि दर पुग्नलाई चाहिँ के हुन्छ, उत्पादनै बढ्नुपर्ने हो। उत्पादन बढ्ने छाँट तपाईँले दुईटा, उत्पादन कहाँबाट बढ्छ भन्दा एउटा निजी क्षेत्रको लगानी, एउटा सार्वजनिक क्षेत्रको चाहिँ खर्च, पुँजीगत खर्च, विकास खर्च। सार्वजनिक क्षेत्रको पुँजीगत खर्च, विकास खर्च भएकै छैन। अहिले पनि 2 महिना हुँदा नि 2% पुगेको छैन होइन, भएको छैन। निजी क्षेत्रको लगानी बढ्नलाई बजारमा चाहिँ लगानी योग्य पुँजी नै छैन। अर्कातिर मूल्य बढेर अचाकले भएको अवस्था छ। भनेपछि यो अवस्थामा चाहिँ तपाईँले, अनि हामीले बजेट चाहिँ नि 19 खर्बको बजेट ल्याएको छौँ, 17तिर 18 खर्बको बजेट ल्याएको छौँ। 305 अर्बको बजेट चाहिँ नि प्रदेशहरूले ल्याएका छन्। 6 खर्ब करिबको चाहिँ स्थानीय तहको हुन्छ बजेट। 27 खर्बको बजेट हामीसित छ। तर 27 खर्बको बजेट मध्येबाट हामीसित 5 खर्ब पनि पुँजीगत खर्च हुँदैन। भनेपछि त्यो 7%, अहिले चाहिँ 7% को आर्थिक वृद्धि दर हुने कुरा चाहिँ मैले चुनौतीपूर्ण देखेको छु। यद्यपि अहिले 2 बार मेहनत गरियो भने पुग्न सकिन्छ। अब 2 महिना मात्रै भएको हुनाले भोलिको सिनारियो कसरी जान्छ हैन, विश्व सिनारियो कसरी जान्छ, हाम्रा क्रियाकलापहरू कसरी हुन्छन्, अहिलेको क्रियाकलाप, अहिलेको गतिविधि, अहिलेको विकास, अहिलेको खर्च तरिका हेर्ने हो भने त्यो हासिल हुँदैन। अब हासिल हुँदैन, हासिल चाहिँ भए तपाईको 6% 5% भयो भने पनि ठुलो मान्नुपर्ने हुन्छ। अर्कातिर चाहिँ हाम्रो के छ भन्दा बजेट चाहिँ विस्तारकारी ल्याएका छौँ। तपाईले बजेट चाहिँ विस्तारकारी छ, पुँजीगत चालु खर्च बढाउने खालको छ। तपाईको मौद्रिक नीति चाहिँ संकुचनकारी छ। हेर्नुहोस्, तारतम्य मिलिराखेको छैन हैन, मिलिराखेको छैन। त्यसकारणले दुईटा कुरा चाहिँ तपाईलाई मैले भन्ने हो, श्रोताहरूको लागि पनि आर्थिक वृद्धि 7% पुर्याउने कुरा पनि पुग्न चुनौतीपूर्ण देख्छु र मूल्य वृद्धि चाहिँ 6.5% भित्र राख्ने भने चाहिँ त्यो चाहिँ राख्न सकिँदैन। र अन्तिममा छौँ हामी, जस्तो मूल्य वृद्धि नियन्त्रणमा राख्न सकिँदैन, आर्थिक वृद्धिको लक्ष्य नै हासिल गर्न सकिँदैन, यो अवस्थामा छौँ हामी। र तपाईँले अस्ति समाचार पढ्नुभयो होला, सरकारले केही वस्तु आयातमा खुल्ला गरेको छ, विलासिताको वस्तुमा। हामीले तास ल्याउने भनेका छौँ। सरकार तास ल्याउन चाहन्छ नेपालमा, सरकार कुरकुरे ल्याउन चाहन्छ हैन।
यस्ता यस्ता वस्तुहरू चाहिँ सरकारले आयात खुल्ला गरेछ हैन। चाडबाडको मुखमा छौँ, विलासिताका वस्तु जुन चाहिँ प्रयोग नगर्दा हुने चिजहरूको खुल्ला गरेछ। यो केही व्यावसायिक घरानाको स्वार्थमा रहेर खुल्ला गरेको सरकारलाई आरोप लागेको छ। अब यस्ता किसिमका चिजहरू खुल्ला गरिँदाखेरि यसले अर्थतन्त्रमा फेरि अर्को नकारात्मक असर त पार्ला नि। अब हेर्नुहोस्, यसलाई चाहिँ मैले छोटोमा भनिदिन्छु तपाईँलाई। अहिले चाहिँ सरकारले एकातिर के भन्छ, वैदेशिक मुद्राको सञ्चित घट्या हुनाले त्यसलाई चाहिँ सञ्चित वैदेशिक मुद्राको खर्च घटाउँछु भन्छ र मौद्रिक नीतिको मार्फत र वाणिज्य मन्त्रालयको सूचनाहरू मार्फत त्यो क्वान्टिटेटिभ कोटा लगाइदिएर अथवा त्यसलाई प्रतिबन्ध लगाएर खर्च कम गराउन खोजेको अवस्था छ। मोटिभ त त्यो हो नि त, मोटिभ त्यो छ। अब मौद्रिक नीतिले पनि के हुन्छ भने देशभित्रै के अरे आन्तरिक पुँजीलाई पनि उत्पादनशील क्षेत्रमा मात्रै जाओस्, अन्य ठाउँमा कर्जा नजाओस् र विदेशबाट आउने कुनै अत्यावश्यक वस्तुमा मात्रै त्यो खर्च होस् भन्छ। अब योसँग के देखिन्छ भन्दा तपाईले पछिल्लो भनेको जुन कुरा चाहिँ त्यो चाहिँ सरकारले गर्नु नपर्ने काम गरे हो, दोहोरो मापदण्ड देखिन्छ। हेर्नुहोस्, तपाईँको तासकै कुरा भयो, कुरकुरेकै कुरा भयो, चुरोटकै कुरा भयो हैन, त्यसलाई खुलाउनु पर्ने कारण के छ त अहिले हैन। अब सरकारले भन्ला के भन्दाखेरि मैले नखोले भने चोरी पैठारी भएर आउँछ, मेरो त राजस्व त गइहाल्छ, यहाँ त आउँछ भन्ला उसले, सरकारले भन्ने त्यो हुन्छ। म धेरै सुन्छु अर्थमन्त्रीका उसका, अहिलेको मात्रै होइन पहिलेका अर्थमन्त्रीका कुराहरू पनि सुनिन्छ। तर त्यो त राज्य प्रशासनले हेर्नुपर्छ, त्यो कुरालाई होइन, हेर्नुपर्ने कुरा हो। तर अहिले चाहिँ के हो भन्दा सरकारको ध्यान कहाँनिर पुगिरहेको छैन भन्दा वैदेशिक मुद्रा खर्च गर्ने विषयलाई नियन्त्रण त गर्नै पर्छ, ठिकै हो। तर वैदेशिक मुद्रा आउने स्रोत बढाउने तर्फ चाहिँ केन्द्रीकृत सरकार हुन सकेका छैन। जस्तो वैदेशिक लगानी बढाउने कुरामा, निकासी बढाउने कुरामा, वैदेशिक सहायता ल्याएर खर्च बढाउने कुरामा, वैदेशिक चाहिँ के अरे विप्रेषणमा भएको हुन्डी अन्य क्रिप्टो करेन्सीमा विचलनलाई रोक्ने विषयमा सरकारको ध्यान त्यता चाहिँ पुग्नु पर्ने थियो। त्यता मुहानलाई चाहिँ सफा गर्ने र मुहानमा भएका अवरोधहरू हटाउनेपट्टि सँगसँगै लागेर अनि प्रतिबन्धात्मक कुरापट्टि पनि लाग्या भए चाहिँ के हुन्छ भने तपाईँलाई एउटा कम्फर्टेबल अवस्थामा रिजर्भ चाँडो पुग्न सक्छ। अन्यथा चाहिँ तपाईँको यो टालटुले कुराबाट चाहिँ हुँदैन। यो तपाईँले पछि भनेको कुरा चाहिँ सरकारको दोहोरो मापदण्ड हो, त्यस्तो गर्नु हुँदैन थियो। हस्, यहाँलाई समय र सम्मानको लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग हामीले खास गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै नेपालको अर्थतन्त्र, समग्र अर्थतन्त्रको अवस्था र विश्व अर्थ राजनीतिले नेपालमा पार्ने प्रभाव र असरको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।